हेलो एभ्रिवान, गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई मिनी ब्लग। र आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। र यहाँ चाहिँ मेरो छोरी उठेर चाहिँ खाता पेन्सिल लिएर बसिरहेको छ र आज चाहिँ उठ्ने बित्तिकै खाता लिएर बसिरहेको छ। र खाता र पेन्सिल भेटेपछि उसलाई केही चाहिँदैन नि त, एकदम भुलिबस्छ। अनि यसलाई चाहिँ फटाफट गरेर खानाहरू खिलाइसकेको छु है भुलिएको बेलामा। अनि खाना खिलाइसकेर म चाहिँ यहाँ बाहिर निस्केर चाय पिउँदै थिएँ। र चाय पिउँदा यहाँ भैयाले चाहिँ सफा गर्ने लिएर आएको रहेछ है, त्यो झाडु प्लास्टिकको झाडुहरू। अनि म चाहिँ यहाँ माथि बसेर चाय पिउँदै हिँडिरहेको थिएँ, किनकि आज मेरो व्रत हो। अनि मैले चाहिँ केही ब्रेकफास्टहरू पनि बनाइनँ र म चाहिँ चाय मात्रै पिउँदै थिएँ माथि बसेर। अनि चाय पिइसक्नेको बादमा चाहिँ फटाफट गरेर म चाहिँ बजार जान आँटेको छु है। र मेरो चाहिँ अलिकति काम छ नि त बजारमा, अनि त्यही भएर चाहिँ छोरीलाई लिएर जाँदैछु। र यति साह्रो चाहिँ घाम लागिरहेको छ आज चाहिँ, यति गरम पनि भइरहेको थियो। र त्यही भएर चाहिँ मर्निङमै गएर आइहाल्छु भनेर। र हावा पनि त्यत्तिकै चलिरहेको थियो है। र म र छोरी चाहिँ फटाफट गरेर बजार पनि आइसकेको छौँ है। र आइसकेर चाहिँ यहाँ ग्रोसरी दोकानमा अलिकति सामानहरू लिएर मेरो छोरीले चाहिँ आइसक्रिम खाने अरे, अनि उसलाई चाहिँ आइसक्रिम। र त्यसको बादमा चाहिँ म यहाँ दोकानमा आएँ र यहाँ चाहिँ मेरो नानीको लागि अलिकति सामानहरू लिनु थियो नि त, टिफिन बक्सहरू अनि वाटर बोतलहरू लिनु थियो। यहाँ चाहिँ राम्रो सामानहरू पाउँछ है। र सबै थोक एभाइलेबल हुन्छ यहाँ, सबै थोक जे भन्नुहुन्छ त्यही पाउँछ। गिफ्टदेखि लिएर नानीको स्कुलकोदेखि लिएर है, त्यहाँदेखि यो के भन्छ किचनको सामानहरू सबै थोक पाउँछ यहाँ चाहिँ, सबै थोक एभाइलेबल हुन्छ। अनि राम्रो सामान पनि एकदमै राम्रो पाउँछ नि त। अनि म चाहिँ त्यही भएर यहाँ आएर सामानहरू लिइसकेको छु। लिइसकेर म छोरी चाहिँ वापस घरमा घुर्दैछु है। र यति साह्रो गरम भइरहेको थियो, कहिले घर पुग्नु जस्तो भइरहेको थियो गर्मीले चाहिँ। र हामी चाहिँ फटाफट गरेर घरमा पनि आइसकेको छौँ है। र मैले चाहिँ के ल्याएँ तपाईँहरूलाई देखाउँदैछु है। यहाँ चाहिँ मैले छोरीको लागि स्कुलको लागि वाटर बोतल ल्याएर राखेको छु। अनि ज्योमेट्री बक्स पनि ल्याइदिएको छु सानो है, पेन्सिलहरू हाल्नुको लागि भनेर। र मलाई चाहिँ सानो सामानहरू चाहिँ ल्याउँदा एकदमै खुसी लागिरहेको छ आज। नानीको लागि सपिङ गर्दा, स्कुलको लागि सपिङ गर्दा चाहिँ कति राम्रो खुसी लागिरहेको छ कि। अनि मैले चाहिँ नानीको लागि टिफिन बक्स पनि ल्याइदिएको छु, यो चाहिँ स्टिलको है, प्लास्टिकको चाहिँ लिइनँ किनकि नानीलाई राम्रो हुँदैन नि त प्लास्टिकको भनेर मैले स्टिलको ल्याएको छु। अनि यो चाहिँ ब्याग हेर्नु कति क्युट छ, मलाई चाहिँ यस्तो राम्रो लागेको थियो है यो ब्याग चाहिँ। अनि मैले चाहिँ नानीको लागि ब्याग, टिफिन बक्स, वाटर बोतल है लिएँ। अनि मैले एउटा सानो बास्केट पनि मन परेर बास्केट पनि लिएको छु। र त्यसको बादमा मैले अलिकति टेबल क्लथ पनि चाहिरहेको थियो मलाई, अनि एउटा टेबल क्लथ पनि लिएर आएँ। अनि बेडसिट पनि चाहिरहेको थियो। र यो चाहिँ हो डाइनिङ टेबलको क्लथ, अनि यो चाहिँ हो बेडसिटको है। हुन्छ त साथीहरू, अहिलेको लागि यति नै। सो बाई बाई, टेक केयर। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर जनाउनु होला है।